हेलो एभ्री वान वेलकम टु टेक्निकल कुरो टेक्निकल कुरो युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा हामी ग्रामर ग्रामरमा आर्टिकल्स भनेको के हो ए एन र द को कस्तो कस्तो अवस्थाहरूमा हामीले यसलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा डिस्कस गर्नेछौँ तपाईँ इङ्ग्लिस सिक्दै हुनुहुन्छ अथवा इङ्ग्लिस ग्रामरमा चाहिँ आर्टिकल्स भनाइ के हो कस्तो कस्तो अवस्थाहरूमा ए एन र दलाई चाहिँ हाम्रो दैनिक जीवनमा इङ्ग्लिसमा कुराकानी गर्दाखेरि यसलाई हामीले प्रयोग गर्न सकिन्छ भन्ने बारेमा एकदम सजिलो तरिकाबाट तपाईँ बुझेर जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै युजफुल हुनेछ ए एन र दलाई हामीले हाम्रो दैनिक जीवनमा इङ्ग्लिसमा कुराकानी गर्दाखेरि होस् अथवा कुनै पनि इङ्लिस सेन्टेन्सेज बनाउँदाखेरि यसलाई हामीले प्रयोग गरिरहेका हुन्छौँ तर कहिलेकाहीँ के हुन्छ भने हामीले यसलाई जानी नजानी यसको रुल थाहै नपाएर हामीले यसलाई यतिकै अन्धधुन्ध प्रयोग गर्दाखेरि कहिलेकाहीँ हामीले भन्न खोजेको अर्थको अनर्थ लाग्न सक्छ त्यो कारणले आजको यो भिडियो तपाईँले अन्तिमसम्म ध्यान दिएर हेर्नुभयो भने एकदमै सजिलो तरिकाबाट तपाईँले कहिल्यै नबिर्सने गरी कस्तो कस्तो अवस्थाहरूमा एलाई कस्तो अवस्थामा एनलाई र कस्तो अवस्थामा दलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा फुल नलेज पाउन सक्नुहुनेछ त्यसैले भिडियो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र हाम्रो यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र आउनुहोस् आजको यो भिडियो सुरु गरौँ सबभन्दा पहिले म तपाईँहरूलाई चाहिँ आर्टिकल्स भने के हो त त्यो बुझाउँछु सामान्यतया हामीले के हुन्छ भने इङ्ग्लिसमा चाहिँ विभिन्न आर्टिकल्सहरू प्रयोग गर्नुपर्छ आर्टिकल्सलाई हामीले एउटा निर्धारकको रूपमा लिन सकिन्छ त्यो भनेको के हो भने आर्टिकल्स आर वर्ड्स आर्टिकल्स भनेको शब्दहरू हुन् युज टु इन्डिकेट वेदर अ नाउन रिफर्स टु अ स्पेसिफिक अर अ जेनरल आइटम आर्टिकल्स भनेको केही पनि होइन त्यो एउटा शब्दहरू हो त्यो शब्दहरू जसले चाहिँ कुनै पनि नाउन अथवा नाम चाहिँ स्पेसिफिक हो कि त्यो जनरल हो त्यसलाई चाहिँ इन्डिकेट गर्नको लागि त्यसलाई जनाउनको लागि त्यसलाई देखाउनको लागि चाहिँ प्रयोग हुन्छ के बुझ्नुहोस् भने आर्टिकल्स भनेको त्यस्तो शब्दहरू हो त्यो शब्द चाहिँ कुनै पनि नाउन अथवा नाम त्यो नाम अथवा नाउन चाहिँ स्पेसिफिक हो कि जनरल आइटम हो त्यसलाई चाहिँ इन्डिकेट गर्न त्यसलाई सङ्केत गर्न त्यसको बारेमा चाहिँ विश्लेषण गर्नको लागि चाहिँ आर्टिकल्स इङ्ग्लिसमा प्रयोग हुन्छ हामीले के बुझ्नु पऱ्यो भने सामान्यतया इङ्ग्लिसमा चाहिँ हामीले एएन र द गरी तिनवटा आर्टिकल्स लाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ अनि आर्टिकल्स आर युज बिफोर अ नाउन जहिले पनि के हुन्छ भने आर्टिकल्स आर्टिकल्स भन्ने बित्तिकै ए एन्ड र द भन्ने बुझ्नुहोस् र यो ए एन्ड र दलाई चाहिँ हामीले जहिले पनि नाउनको अगाडि प्रयोग गर्नुपर्छ कुनै पनि नाउन अथवा नाम त्यसको अगाडि चाहिँ आर्टिकल्सहरू प्रयोग हुन्छ सबैभन्दा पहिले तपाईँले यो कुरा बुझ्नु होला जस्तो सबैभन्दा पहिले म तपाईँहरूलाई यहाँनिर अ को एउटा इक्जाम्पल देखाउँछु सी इज अ नर्स उनी नर्स हुन् यो इक्जाम्पलमा उनी नर्स हुन् भनेको छ सी इज अ नर्स यहाँनिर आर्टिकलको रूपमा प्रयोग भएको छ अ नर्स यो नर्स भन्ने जुन यो नाउन छ यसको अगाडि आर्टिकलको रूपमा चाहिँ अ प्रयोग भएको छ है यसले चाहिँ के बताउँछ भने उनी नर्स हुन् नर्स हुन् तर यसले डिटेलमा केही पनि भनेको छैन उनी कुन डिपार्टमेन्टको नर्स हुन् अथवा कुन पार्टको उनको डिपार्टमेन्ट कुन हो त्योसँग सरकार छैन अहिले चाहिँ उनी एउटा नर्स हुन् भन्ने कुरा सामान्य तरिकाले यसले बताएको छ त्यसै गरी एन्डको युज भएको एउटा इक्जाम्पल हेर्नुहोस् हि एट एन ओरेन्ज उसले सुन्तला खायो हि एट उसले खायो कहिले पास्टमा खायो यहाँनिर इटको पास्ट फर्म एट आएको छ त्यो कारणले उसले खायो हि एट भनेको उसले खायो खाने काम पास्टमा भयो भन्ने बुझिन्छ हि एट एन ओरेन्ज भनेको उसले सुन्तला खायो यो सेकेन्ड इक्जाम्पलमा आर्टिकलको रूपमा एन प्रयोग भएको छ है किनभने यो ओरेन्ज भन्ने जुन एउटा नाउन छ त्यसको अगाडि एन प्रयोग भएको छ ओरेन्ज भनेको सुन्तला सुन्तला भनेको नाम हो त्यसको अगाडि चाहिँ यहाँनिर एन प्रयोग भएको छ आर्टिकलको रूपमा अब यस्तो केसमा चाहिँ अब के बुझ्नु पऱ्यो भने यसले कुनै एउटा यो हाम्रो भोवेल अथवा कन्सोनेन्ट त्यसको बारेमा डिटेलमा हामी हेर्छौँ अहिले चाहिँ के बुझ्नुहोस् भने अरेन्जको अगाडिको लेटर ओ एइआई यो -e यो भोवेल साउन्डबाट आउँछ त्यो कारणले गर्दाखेरि यसको अगाडि एन प्रयोग भएको छ त्यसै गरी अब एउटा दको एउटा इक्जाम्पल हेर्नुहोस् हि एट द ग्रिन अरेन्ज उसले हरियो सुन्तला खायो है यो इक्जाम्पल पनि पास्ट टेन्सकै सेन्टेन्स हो हि एट भनेको उसले खायो खाने काम पास्टमा भयो द ग्रिन अरेन्ज उसले हरियो सुन्तला खायो अब यो माथिको इक्जाम्पलमा अरेन्ज मात्रै हुँदा एन प्रयोग भएको थियो अब यो अरेन्जको यो आ, लास्ट इक्जाम्पलमा यो अरेन्जको अगाडि ग्रिन आउने बित्तिकै द प्रयोग भयो है अब यसमा चाहिँ द ग्रिन अरेन्ज किन भयो त अब यस्तै किसिमको रुल हरू नियमहरू नबुझिकन हामीले अन्ध दन्ध रूपमा चाहिँ ए द लाई प्रयोग गर्दाखेरि यसको चाहिँ अर्थको अनर्थ लाग्ने र इंग्लिशमा चाहिँ यसको ग्रामर नमिल्ने भन्ने प्रब्लम आउँछ त्यो कारणले आजको यस भिडियोमा हामी कस्तो अवस्थामा ए कस्तो अवस्थामा एन कस्तो अवस्थामा द को प्रयोग गर्न सकिन्छ भन्ने बारेमा डिटेल्समा विथ इक्जाम्पल्स म तपाईँहरूलाई बुझाउनेछु भिडियो एकदम ध्यान दिएर हेर्नु होला अब म तपाईहरुलाई सबभन्दा पहिले हामीले के बुझ्नु पऱ्यो भने आर्टिकल्स भनेको वर्ड्सहरु शब्दहरु हो त्यो चाहिँ कुनै पनि नाउन चाहिँ त्यो स्पेसिफिक हो कि त्यो जनरल आइटम हो त्यसलाई चाहिँ इन्डिकेट गर्नको लागि युज हुन्छ यति कुरा बुझ्नु होला र इङ्लिसमा हामीले ए एन्ड द तिनवटा आर्टिकल्सलाई चाहिँ प्रयोग गर्छौँ आर्टिकल्स, गर आर्टिकल्स जहिले पनि नाउनभन्दा अगाडि प्रयोग हुन्छ यति कुरा चाहिँ फर्स्टमा बुझ्नु होला अब तपाईँहरूले आर्टिकल्सको टाइप्स बुझ्नुपर्छ सा। सामान्यतया इङ्ग्लिसमा चाहिँ आर्टिकल्स दुई किसिमको हुन्छ है एउटा भनेको डेफिनेट आर्टिकल्स अर्को इन्डेफिनेट आर्टिकल्स डेफिनेट आर्टिकल्सभित्र द पर्छ भने इन्डेफिनेट आर्टिकल्सभित्र ए र एन पर्छ यो कुरा तपाईँले बुझ्नुपर्छ है डेफिनेट आर्टिकल्स भन्ने बित्तिकै द माइन्डमा राख्नुहोस् इन्डेफिनेट आर्टिकल्स भन्ने बित्तिकै ए र एन माइन्डमा राख्नुहोस् अब के हो त डेफिनेट आर्टिकल्स डेफिनेट आर्टिकल्स अर्थात् ले कुनै पनि निश्चित अर्थात् खास व्यक्ति वा वस्तुलाई सङ्केत गर्छ यसले कुनै पनि पार्टिकुलर स्पेसिफिक व्यक्ति वा वस्तुलाई चाहिँ यसले सङ्केत गर्छ जस्तै हेर्नुहोस् त इक्जाम्पलको लागि द अर्थ द अर्थ भनेको अर्थ अर्थ हाम्रो त एउटा मात्रै छ द सन द सन भन्ने बित्तिकै सूर्य त एउटा मात्रै छ हामीले सन भन्ने बित्तिकै हामीले त्यही एउटा भएको सूर्यलाई याद गर्छौँ द मुन चन्द्रमा पनि एउटा मात्रै छ हाम्रो त्यो कारणले यसरी कुनै खास व्यक्ति वा वस्तुलाई सङ्केत गर्नको लागि हामीले डेफिनेट आर्टिकलको रूपमा दलाई प्रयोग गर्नुपर्छ है त्यसै गरी इन्डेफिनेट आर्टिकल भनेको ए र एन जस्तो ए र एनले कुनै व्यक्ति वा वस्तुलाई अनिश्चित तरिकाले देखाउँछ यसले चाहिँ कुनै स्पेसिफिक हुँदैन कुनै पार्टिकुलर व्यक्ति वा वस्तुलाई यसले इङ्गित गर्दैन यसले चाहिँ सामान्य तरिकाले अनिश्चित तरिकाले देखाउँछ जस्तै हेर्नुहोस् त यो एक्जाम्पलमा अ बुक एउटा किताब एउटा किताब भन्यो अब कुन किताब कुन सब्जेक्टको किताब अथवा कुन राइटरको किताब त्योसँग सरोकार भएन एउटा किताब भन्यो सक्यो अ भोय एउटा केटा अब एउटा केटा त केटा अब कुन केटा कुन बे एउटा स्पेसिफिक केटाको कुरा गरेन यसले एउटा केटा भन्यो सामान्य तरिकाले सक्यो त्यसै गरी एन अरेन्ज एउटा सुन्तला एन अम्ब्रेला एउटा छाता अब यसले कुनै पनि स्पेसिफिक व्यक्ति वा वस्तुलाई यसले जनाउँदैन अब एन अम्ब्रेला भनिसकेपछि अब तपाईँ जुनसुकै छाता पनि हुनसक्छ एउटा छाता आउनु पऱ्यो त्यो जुनसुकै कलरको जुनसुकै ब्रान्डको जुनसुकै कम्पनीको त्योसँग मतलब हुँदैन अब एन अरेन्ज भन्ने बित्तिकै एउटा सुन्तला है त्यो पाकेको सुन्तला काँचो सुन्तला अथवा चाहिँ ठुलो साइजको सुन्तला सानो साइजको सुन्तला त्योसँग सरकार भएन र त्यो कारणले अब के बुझ्नु पऱ्यो भने डेफिनेट आर्टिकल अर्थात् दमा चाहिँ पार्टिकुलर कुनै व्यक्ति वा वस्तुलाई तो तोक्छ त्यसले पा पार्टिकुलर स्पेसिफिक व्यक्ति वस्तुलाई इङ्गित गर्छ भने इन्डेफिनेट आर्टिकल अर्थात् ए र एनले चाहिँ त्यसले कुनै व्यक्ति वा वस्तुलाई पार्टिकुलर रूपमा इङ्गित गर्दैन है त्यसले सामान्य तरिकाले बताउँछ यति कुरा चाहिँ फर्स्टमा बुझ्नु होला यति बुझ्नुभयो भने म तपाईँहरूलाई इक्जाम्पल्सबाट बुझाउँछु अब सबभन्दा पहिले के बुझ्नु पऱ्यो भने हामी डेफिनेट आर्टिकल्स अर्थात् दको प्रयोग हेर्छौँ त्यसपछि म तपाईँहरूलाई चाहिँ इन्डेफिनेट आर्टिकल्स अर्थात् ए र एनको प्रयोग देखाउँछु डेफिनेट आर्टिकल्स अर्थात् द भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने वी युज द वेन वी आर टकिङ अबाउट स्पेसिफिक नाउन्स कुनै स्पेसिफिक पार्टिकुलर निश्चित कुनै नामको बारेमा कुरा गर्नको लागि हामीले द को, को प्रयोग गर्छौँ जस्तो तपाईँले के बुझ्नु पऱ्यो भने इट इज युज फर अ पार्टिकुलर थिङ्स अर पर्सन जस्तो कुनै निश्चित व्यक्ति अथवा वस्तुको नामको अगाडि चाहिँ हामीले द प्रयोग गर्छौँ अथवा कुनै स्पेसिफिक नाउन्सको बारेमा कुरा गर्नु पऱ्यो पार्टिकुलर थिङ्ग्स अथवा पर्सनको बारेमा कुरा गर्नु पऱ्यो भने त्यसको अगाडि चाहिँ द लाग्छ कुनै निश्चित व्यक्ति वा वस्तुको बारेमा कुरा गर्नु पऱ्यो भने त्यसको अगाडि द लाग्छ है त्यसै गरी द इज युज फर बोथ सिङ्गुलर एन्ड प्लुरल नाउन्स द चाहिँ हाम्रो सिङ्गुलर भनेको एक वचन नाम अथवा चाहिँ प्लुरल नाउन्स भनेको बहुवचन नाम्सहरूसँग दुवैसँग यो प्रयोग हुन्छ है जस्तो तपाईँले अब एउटा मात्र व्यक्ति वस्तुको कुरा गर्नुभयो भने पनि त्यसको अगाडि द प्रयोग हुनसक्छ दुई वा दुईभन्दा दुई बढी व्यक्ति अथवा वस्तु है सिङ्गुलर प्लुरल जुनसुकै नाउन्ससँग पनि द को प्रयोग हुन्छ अब एउटा इक्जाम्पल यहाँनिर हेर्नुहोस् फर्स्ट इक्जाम्पल आई लाइक द रेड कार मलाई रातो कार मनपर्छ यो इक्जाम्पलमा के भन्यो आई लाइक मलाई मनपर्छ यहाँनिर आर्टिकलको रूपमा चाहिँ द प्रयोग भएको छ यसले के भन्यो द रेड कार रातो कार मलाई रातो रातोकार मनपर्छ अब सबभन्दा पहिले यहाँनिर के भन्यो त अब इट इज युज फर पार्टिकुलर थिङ अर पर्सन भने एउटा निश्चित व्यक्ति वा वस्तुको लागि चाहिँ यो प्रयोग हुन्छ स्पेसिफिक पार्टिकुलर थिङ्ग्स अथवा पर्सनको नामको अगाडि चाहिँ न उनको अगाडि चाहिँ द प्रयोग हुन्छ भने छ अब रेड कारको अगाडि द प्रयोग भएको छ है अब यसले पार्टिकुलर एउटा निश्चित कारको बारेमा कुरा गऱ्यो कि है अब आई लाइक द रेड कार भन्ने बित्तिकै त्यसले रातो कारको बारेमा कुरा गर्यो रातो कार भन्ने बित्तिकै त्यहाँनिर त अनेक थरी कार हुनसक्छ विभिन्न रङको विभिन्न कलरको कार हुनसक्छ तर मलाई चाहिँ रातै कलरको कार मात्रै मनपर्छ भन्यो त्यो कारणले यसले पार्टिकुलर एउटा कलरको कारको बारेमा कुरा गर्यो त्यो कारणले यहाँनिर द प्रयोग भयो आई लाइक द रेड कार मलाई रातो कार मनपर्छ अर्को एउटा इक्जाम्पल हेर्नुहोस् द सन इज भेरी हट सूर्य धेरै तातो छ द सन सन भन्ने बित्तिकै यो के हो नाउलो यो त हामीले सूर्य भन्ने बित्तिकै त्यही हाम्रो पूर्वबाट उदाउने पश्चिममा अस्ताउने त्यही सूर्य हामीले याद गर्छौँ होइन अब त्यो कारणले गर्दाखेरि यो सूर्यको अगाडि द लाग्यो किनभने हाम्रो संसारमा भएको एउटा मात्र वस्तु हुन्छ युनिक वस्तुहरू हुन्छ त्यस्तो युनिक वस्तु स्पेसिफिक नाउन्सको अगाडि पनि हामीले द प्रयोग गर्छौँ त्यो कारण यहाँनिर सूर्यको अगाडि सनको अगाडि द लाग्छ त्यो कारणले द सन इज भेरी हट सूर्य धेरै तातो छ यसले एउटा स्पेसिफिक नाउनको बारेमा कुरा गरेको छ त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस् प्लिज ओपन द डोर कृपया ढोका खोल्नुहोस् तपाईँ ढोका बाहिर हुनुहुन्छ अथवा ढोका भित्र हुनुहुन्छ कसैले बाहिरबाट ढोका लगाइदिइरहेछ अथवा भित्रबाट ढोका खोलिरहेको छैन भने तपाईँले प्लिज ओपन द दो डोर भन्नुभयो भने कृपया ढोका खोल्नुहोस् अब यो इक्जाम्पलमा ढोका भन्ने बित्तिकै कुन ढोका त एउटा पार्टिकुलर ढोका तपाईँ ढोका बाहिर उभिनु भएको छ भने तपाईँको अगाडिको त्यही निश्चित एउटा ढोका तपाईँ भित्र हुनुहुन्छ भने जुन ढोकाबाट तपाईँ थुनिनु भएको छ त्यही ढोका हो है यसले त अर्को दस थरी ढोकाको कुरा गर्दैन तपाईँले जुन ढोका खोल्न चाहनु भएको छ त्यही एउटा पार्टिकुलर निश्चित ढोकाको कुरा गरिरहेछ नि त्यो कारणले गर्दाखेरि यहाँनिर डोरको अगाडि द प्रयोग भएको छ प्लिज ओपन द डोर कृपया ढोका खोल्नुहोस् अर्को एउटा इक्जाम्पल हेर्नुहोस् हि स्याट अन द चेयर ऊ कुर्सीमा बस्यो हि स्याट भनेको ऊ बस्यो यो पास्टको कुरा हो बितेको समयमा ऊ बस्यो कहाँ अन द चियर कुर्सीमाथि ऊ बस्यो अब ऊ बस्यो भन्ने बित्तिकै तपाईँलाई थाहा छ नि यो कुन कुर्सीमा बस्यो त एउटा निश्चित पार्टिकुलर कुर्सीको कुरा गर्यो नि यसले वाई वो को वो को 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 है ऊ बसेको कुर्सी कुन हो त त्यहाँनिर हुनसक्छ चार पाँचवटा दुई चारवटा कुर्सी होला तर ऊ बसेको स्पेसिफिक कुर्सीको बारेमा स्पेसिफिक चेयरको बारेमा कुरा गरेछ त्यो कारणले यहाँनिर चेयरको अगाडि द प्रयोग भएको छ अर्को एउटा इक्जाम्पल हेर्नुहोस् द फ्लावर्स अन द टेबल आर नाइस यो इक्जाम्पलले के भन्यो भने कुनै एउटा टेबल छ त्यो टेबलमाथि चाहिँ फुलहरू छ र त्यो फुल राम्रो छ सुन्दर छ भन्नु पऱ्यो द फ्लावर्स अन द टेबल आर नाइस ले कुन फ्लावरको कुरा गर्यो त जुन टेबलमाथि भएको स्पेसिफिक जुन फ्लावर्स छ त्यही फ्लावर्सको बारेमा कुरा गऱ्यौँ त्यो कारणले त्यो फ्लावर्सको अगाडि द प्रयोग भएको छ हामीले यहाँ भन्यौँ नि द इज युज फर बोथ सिङ्गुलर एन्ड प्लुरल नाउन भनेको द सिङ्गुलर नाउन र प्लुरल नाउन एक वचन र बहुवचन दुवै नामसँग प्रयोग हुन्छ भने छ अब यहाँ अगाडि हाम्रो चियर जोर यो हाम्रो एक वचन नामसँग प्रयोग भएको छ यसको अगाडि भने अब फ्लावर्स भनेको बहुवचन यहाँ एउटा मात्रै फुलको कुरा गरेका छैन फुलहरूको कुरा गरेछ त्यो कारणले स्पेसिफिक फ्लावर्स त्यो टेबलमाथि भएको स्पेसिफिक फ्लावर्सको कुरा गराएछ त्यो कारणले यसको अगाडि द प्रयोग भएको छ है I have a dog. Dog आई, अब एउटा लास्ट एउटा इक्जाम्पल हेर्नुहोस् आई हेभ अ डग मसँग एउटा कुकुर छ अथवा मेरो एउटा कुकुर छ द डग इज भेरी फ्रेन्डली त्यो कुकुर चाहिँ एकदमै फ्रेन्डली छ अरे है अब के बुझ्नु पऱ्यो भने अब कुनै पनि सेन्टेन्स कुनै पनि नाउनको बारेमा तपाईँले पहिलोचोटि कुरा गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा हामीले अप्रयोग गर्ने र दोस्रोचोटि त्यसलाई चाहिँ हामीले कुरा गर्दाखेरि त्यो स्पेसिफिक हुन्छ नि है त्यो पार्टिकुलर हुन्छ नि त्यो त्यस्तो अवस्थामा चाहिँ डगको प्रयोग गर्ने अब यहाँनिर के भन्यो आई ह्याभ अ डग भन्यो मसँग अथवा मेरो एउटा कुकुर छ चा। यसले चाहिँ पहिलोचोटि भन्यो मसँग अथवा मेरो कुकुर छ भनेर त्यसपछि अब त्यही कुकुरको बारेमा कुरा गर्यो नि त्यो कारणले त्यही कुकुर हो भन्ने यो स्पेसिफिक भयो नि त होइन त्यो कारणले यहाँनिर द डग इज भेरी फ्रेन्डली त्यो कुकुर चाहिँ एकदम फ्रेन्डली छ दोस्रोचोटि कुरा गऱ्यौँ अब यो कुन चाहिँ डग हो त त्यही मेरो डग हो अथवा त्यही मेरो कुकुर हो भन्ने अर्थ यसले दिएको छ यसरी के बुझ्नुहोस् भने कुनै स्पेसिफिक नाउनको बारेमा कुरा गर्न कुनै पार्टिकुलर थिङ्ग्स अथवा पर्सनको बारेमा कुरा गर्न कुनै निश्चित व्यक्ति वा वस्तुको बारेमा जो एउटा निश्चित व्यक्ति वस्तु छ त्यसलाई तोकेर तपाईँले कुरा गर्दै हुनुहुन्छ भने त्यस्तो नाउन त्यो सिङ्गुलर पनि हुनसक्छ प्लुरल पनि हुनसक्छ एक वचन बहुवचन त्यो नाउन्सको अगाडि हामीले द प्रयोग गर्ने र कस्तो कस्तो अवस्थाहरूमा दको प्रयोग गरिन्छ त्यो आफ्नै यसको नियम छ म अब तपाईँलाई त्यसको बारेमा जानकारी दिन्छु सबभन्दा पहिले रुल्स फर युजिङ आर्टिकल द कस्तो कस्तो अवस्थाहरूमा चाहिँ दको प्रयोग हुन्छ त यो एकदमै बुझ्नु होला यो बुझ्नु भयो भने तपाईँलाई आजको दिनबाट ए एन्ड र दको प्रयोग सम्बन्धी कुनै पनि कन्फ्युजन हुँदैन त्यो कारणले यो एकदम ध्यान दिएर हेर्नु होला र यस पछाडि म तपाईँलाई ए र एनको प्रयोग सम्बन्धी बुझाउँछु अब फर्स्ट कन्डिसन भनेको वेन द नाउन इज स्पेसिफिक जब त्यो नाउन अथवा नाम चाहिँ स्पेसिफिक छ पार्टिकुलर छ निश्चित छ भने त्यो नाउन अथवा त्यो नामको कुरा गर्न त्यो नामको अगाडि त्यो नाउनको अगाडि चाहिँ हामीले द प्रयोग गर्ने स्पेसिफिक है स्पेसिफिक नाउन जस्तो हामीले अब यो इक्जाम्पलमा हेर्नुहोस् त द ब्लू पेन निलो कलम निलो कलम भन्ने बित्तिकै त्यहाँनिर अरे अनेक थरीका कलमहरू हुनसक्छ निलो कलमै चाहियो भनिसकेपछि त त्यहाँनिर पार्टिकुलर हुन्छ नि एउटा तोकेरै भनेको हुन्छ नि निलो कलरको कलम द ब्लू पेन निलो कलरको कलम त्यो कारणले यहाँनिर द प्रयोग भयो अर्को भनेको द रेड कार रातो कार विभिन्न कलरको कारहरू छ त्यो मध्ये रातो कार भन्ने बित्तिकै त्यहाँ कुन चाहिँ रातो छ त्यो स्पेसिफिक एउटा कारको रेड कलरको कारको बारेमा कुरा गरेको छ त्यो कारणले यस्तो स्पेसिफिक राउन्डको अगाडि द प्रयोग गर्ने अर्को भनेको द एल्लो क्याप कुनै एउटा व्यक्ति छ अथवा चाहिँ त्यो व्यक्तिको क्याप त्यसले पहिलो क्याप चाहिँ लगाइरहेछ अब तपाईँले यल्लो क्याप भन्ने बित्तिकै यसले त अरू त्यहाँनिर अरू दसजनाले अरू फरक फरक कलरको क्याप लगाए पनि त्यहाँनिर त्यही यल्लो कलरको क्याप लगाएको व्यक्तिलाई यसले तोकेर भन्छ नि त्यो स्पेसिफिक एउटा यल्लो कलर क्यापको बारेमा कुरा गर्छ नि हो यस्तो कुनै पनि स्पेसिफिक नाउनको अगाडि हामीले द प्रयोग गर्न सकिन्छ है फर्स्ट कन्डिसन यो भयो सेकेन्ड कन्डिसन भनेको विथ द नेम्स अफ युनिक अब्जेक्ट्स जस्तो युनिक अब्जेक्ट्स एकदम युनिक वस्तु हुन्छ है त्यो संसारमा चाहिँ बिरलै मात्रामा युनिक छ एक छ त्यस्तो वस्तुको नामको अगाडि हामीले द प्रयोग गर्नुपर्छ जस्तै द अर्थ पृथ्वी त एउटा मात्रै छ त्यो पृथ्वी भन्ने बित्तिकै हामीले जुन पृथ्वीमा हामी जुन अर्थमा हामी बसिरहेछौँ त्यही भन्ने सोध्छौँ त्यो कारणले यस्तो युनिक यो अब्जेक्ट छ त्यसको अगाडि द लाग्छ यहाँनिर द अर्थ द सन हामीले सूर्य भन्ने बित्तिकै त्यही पूर्वबाट उदाउने पश्चिममा अस्ताउने त्यही एउटा सूर्य सम्झिन्छौँ हो यो युनिक एउटा अब्जेक्ट हो त्यो कारणले सनको अगाडि पनि द लाग्छ द सन त्यसै गरी द मुन चन्द्रमा भन्ने बित्तिकै त्यही एउटा चन्द्रमाको कुरा हाम्रो माइन्डमा आउँछ र यो मुन पनि युनिक अब्जेक्ट भएको कारणले गर्दाखेरि द दा मुन यसै गरी द स्टार तपाईँले जति पनि कुरा हुनसक्छ जो जो हाम्रो यो धरतीमा चाहिँ युनिक अब्जेक्टको रूपमा छ त्यस्तो युनिक अब्जेक्ट एउटा मात्र जुन वस्तु छ युनिक छ है त्यो युनिक अब्जेक्टको अगाडि त्यो नामको अगाडि हामीले द प्रयोग गर्ने अर्को कन्डिसन भनेको कन्ट्रिज विथ नेम्स लाइक किङडम्स स्टेट अर रिपब्लिक जस्तो कुनै पनि देश त्यो देश चाहिँ अब किङडमको बारेमा कुरा गर्नु गर्नुपऱ्यो स्टेट्स रिपब्लिक भनेको कुनै पनि एउटा निश्चित एउटा देशको होइन कि त्यो विभिन्न स्टेट्सहरू मिलेर बनेको देश हुन्छ नि दुई तिन चार पाँच आठ दसवटा देशहरू मिलेर बनेको जुन एउटा युनाइट हुन्छ नि हो त्यस्तो युनाइटेड कन्ट्रिजको नेमको अगाडि पनि हामीले द प्रयोग गर्ने जस्तो द युनाइटेड स्टेट्स अफ अमेरिका अथवा द युएसए भन्न सकिन्छ किनभने युएसए भनेको एउटा पर्टिकुलर देश छैन त्यहाँ त विभिन्न देशहरू मिलेर युनाइट भएर बनेको छ है त्यसै गरी द युए युए पनि एउटा पार्टिकुलर देश छैन त्यहाँ पनि एउटा युनिटी छ त्यो कारणले यस्तो कुनै पनि कन्ट्रिज नेम्स लाइक किङडम स्टेट अर रिपब्लिक यस्तो देशहरूको नामको अगाडि पनि हामीले द प्रयोग गर्ने तर एउटा मात्र इन्डिभिजुअल देशको अगाडिको नाम कहिले पनि द प्रयोग हुँदैन जस्तै तपाईँले द नेपाल द इन्डिया द चाइना भन्नुभयो भने त्यो मिस्टेक हुन्छ किनभने एउटा पार्टिकुलर सिङ्गल देशको नामको अगाडि कहिले पनि द प्रयोग हुँदैन है यो कुरा याद गर्नुहोला अर्को कन्डिसन भनेको विथ द नेम अफ माउन्टेन्स रिभर्स एन्ड सिज जस्तो तपाईँले माउन्टेन्स जस्तो ठुला ठुला पहाडहरू हिमाल लाइनको बारेमा कुरा गर्नु पऱ्यो अथवा चाहिँ ठुला ठुला नदी अथवा चाहिँ समुद्रको बारेमा कुरा गर्नु पऱ्यो भने त्यो माउन्टेन्स रिभर्स अथवा सिजको नामको अगाडि पनि हामीले द प्रयोग गर्नुपर्छ जस्तै द माउन्ट एभरेस्ट माउन्ट एभरेस्ट भन्ने बित्तिकै तपाईँको माइन्डमा तपाईँ नेपालमा बसे पनि विश्वको जुनसुकै कुनामा गएर बसे पनि यही हाम्रो देशको माउन्ट एभरेस्ट अर्थात् सगरमाथा भन्ने हामीले बुझ्छौँ नि त्यो कारणले यस्तो यस्तो नामको अगाडि पनि द लाग्छ जस्तै द माउन्ट एभरेस्ट द सहारा डेजर्ट भनेको सहारा मरुभूमि द एट्लान्टिक असियन द नाइल रिभर यस्तो जो हाम्रो विश्वमा चाहिँ एकदम पपुलर छ पपुलर एकदम ठुलो माउन्टेन्स रिभर्स अथवा सिज यस्तो नामको अगाडि पनि हामीले द प्रयोग गर्ने अर्को कन्डिसन भनेको नेम्स अफ वेल नोन बिल्डिङ्स अर वर्क्स अफ आर्ट जस्तो विश्वमा प्रसिद्ध कुनै पनि बिल्डिङ्सहरू छ अथवा चाहिँ एकदमै तपाईँको चर्चित एकदम पपुलर आर्टहरू छ कलाहरू छ भने त्यस्तो आर्ट अथवा वेल नोन बिल्डिङको नामको अगाडि पनि द प्रयोग गर्ने जस्तै द ताजमहल इन्डियाको जुन ताजमहल छ त्यो विश्वभरि पर्क जहाँ पनि चिनिन्छ है अब मोनालिसाको जुन चित्र छ त्यो विश्वभरि फेमस छ र त्यसको अगाडि पनि तपाईँले द मोनालिसा भन्न सक्नुहुन्छ है यस यो कुरा याद गर्नुहोला अब अर्को कन्डिसन भनेको विथ द साइन्टिफिक एन्ड म्युजिकल इन्स्ट्रुमेन्ट जस्तो कि कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट हुनसक्छ जसको माध्यमबाट म्युजिक हामीले निकाल्न सक्छौँ त्यस्तो म्युजिकल इन्स्ट्रुमेन्टको नामको अगाडि पनि द लाग्छ जस्तै द गिटार है गिटरबाट म्युजिक आउँछ त्यो कारणले द गिटर द रेडियो रेडियोबाट पनि म्युजिक आउँछ द पियानो है यसरी कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्टको नामको अगाडि पनि हामीले द प्रयोग गर्नुपर्छ अर्को कन्डिसन भनेको विथ कम्पास डाइरेक्सन्स अथवा कम्पासको जुन डिरेक्सन्स हुन्छ त्यसको अगाडि पनि हामीले चाहिँ द प्रयोग गर्नुपर्छ जस्तै हामीले कम्पास डिरेक्सन भन्ने बित्तिकै तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण भनेर भन्छौँ नि साउथ नर्थ इस्ट वेस्ट यो हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण यो ध्रुव छ यो कम्पास डिरेक्सन्सको अगाडि पनि हामीले द प्रयोग गर्ने ज जस्तै द साउथ पोल द नर्थ पोल द इस्ट पोल द वेस्ट पोल यसरी पूर्व पूर्वी ध्रुव पश्चिम उत्तर दक्षिण यो ध्रुव यो पोलहरूको नामको अगाडि पनि हामीले द प्रयोग गर्न सकिन्छ यति कुरा बुझ्नुभयो भने अब म तपाईँहरूलाई ए र एनको प्रयोग कस्तो कस्तो अवस्थाहरूमा हुन्छ त त्यसको बारेमा जानकारी गराउँछु ए र एन जसलाई हामी इन्डेफिनेट आर्टिकल्स भन्छौँ दलाई डेफिनेट आर्टिकल्स भन्छौँ भने ए र एनलाई इन्डेफिनेट आर्टिकल्स भन्छौँ अब कस्तो कस्तो अवस्थाहरूमा चाहिँ ए र एनको प्रयोग हुन्छ त जस्तो सबभन्दा पहिले ए को प्रयोग गरेर ए अथवा जसलाई हामी अ पनि भन्छौँ ए पनि भन्छौँ दुवै भन्न सकिन्छ र यसलाई सामान्यतया हामी बोल्दाखेरि अ भन्छौँ अ इज युज फर काउन्टेबल सिङ्गुलर नाउन्स के को लागि प्रयोग हुन्छ गर्न सकिने काउन्टेबल सिङ्गुलर नाउन्स गर्न सकिने एक वचन नामहरूको नामको अगाडि अप्रयोग हुन्छ यसलाई नेपालीमा कसरी बुझ्नुहोस् भने कुनै पनि गर्न सकिने काउन्ट गर्न सकिने सिङ्गुलर नाउन गर्न्न सकिने एक वचन नामको अगाडि हामीले अप्रयोग गर्छौँ जसको त्यो लेटर हुन्छ वर्ड हुन्छ त्यसको पहिलो अक्षर हुन्छ पहिलो त्यसको उच्चारण चाहिँ कन्सोनेन्टमा पाउनु पर्यो भनेको त्यसको उच्चारण चाहिँ वर्ण व्यञ्जनमा आउनु पर्यो अथवा उच्चारण गर्दाखेरि क ख ग घ जुन कदेखि ज्ञासम्म छ हो यस्तो फर्ममा चाहिँ त्यसको उच्चारण हुन्छ पहिलो लेटरको भने त्यस्तो नामको अगाडि हामीले अप्रयोग गर्ने काउन्टेबल सिङ्गुलर डाउन्सको केसमा है अब के बुझ्नुहोस् भने यहाँनिर इक्जाम्पल हेर्नुहोस् त अ पेन एउटा कलम अ पेन भन्ने बित्तिकै एउटा पेनको कुरा गर्यो यसले गर्न सकिने एउटा काउन्ट गर्न सकिने पेनको कुरा गर्यो अ पेन एउटा कलम अ अगल एउटा केटी अ टेबल एउटा टेबल अ ग्लास एउटा ग्लास त्यसै गरी अक पनि भन्न सक्नुहुन्छ अ बोय पनि भन्न सक्नुहुन्छ यसरी कुनै पनि हामीले काउन्ट गर्न सकिने गर्न सकिने औलामा जुन एक दुई तिन चार गरेर काउन्ट गर्न सकिने त्यो सिङ्गुलर नाउन हुन्छ एउटा नाम हुन्छ त्यो नाउनको अगाडि हामीले अ प्रयोग गर्ने कन्डिसन के छ त त्यसको उच्चारण गर्दाखेरि त्यसको साउन्ड हुन्छ नि त्यो साउन्ड पनि कन्सोनेट नै आउनु पर्यो भनेको त्यसको उच्चारण गर्दाखेरि त्यसको जुन साउन्ड हुन्छ त्यो वर्ण व्यञ्जनमा आउनु पर्यो स्वर व्यञ्जनमा होइन यो कुरा चाहिँ सबभन्दा पहिले बुझ्नु होला अब यहाँनिर एनको प्रयोग कतिखेर हुन्छ त एन, एन इज युज फर काउन्टेबल सिङ्गुलर नाउन्स यसको पनि अको जस्तै हो केस तर यहाँ कन्डिसन के छ भने एन पनि काउन्टेबल सिङ्गुलर नाउन्सकै अगाडि प्रयोग हुन्छ गर्न सकिने एक वचन नामको अगाडि नै यो हामीले एनलाई प्रयोग गर्ने हो तर यसमा के हुन्छ भने भोवेल अथवा त्यो कुनै पनि त्यो लेटर हुन्छ त्यो वर्ड हुन्छ त्यसको फर्स्ट लेटर चाहिँ सा भोवेल साउन्डबाट आउनु पऱ्यो अथवा त्यो उच्चारण गर्दाखेरि त्यसको साउन्ड चाहिँ वर्ण व्यञ्जन नभइकन स्वर व्यञ्जनमा आउनु पर्यो भोवेल साउन्ड आउनु पऱ्यो भने त्यस्तो केसमा हामीले एन प्रयोग गर्ने मैले भनेको तपाईँले बुझ्नुभएको छैन भने म मजाले बुझाउँछु अहिले मैले भनेको कुरा मात्रै ध्यान दिनु होला जस्तो वी युज एन बिफोर अ भोबेल साउन्ड जस्तै त्यो इङ्लिस वर्ड्स त्यो वर्ड्सको फर्स्ट लेटर चाहिँ एइआइओयुबाट -e सुरु हुन्छ र त्यसको चाहिँ साउन्ड पनि भोवेलमै आउँछ भनेको साउन्ड पनि स्वर व्यञ्जनमै आउँछ भनेको अआइईबाट सुरु हुने जुन यो हाम्रो अक्षर छ हो त्यसमै हाम्रो साउन्ड आउँछ भने त्यस्तो अवस्थामा हामीले काउन्टेबल सिङ्गुलर नाउनको अगाडि चाहिँ हामीले एन प्रयोग गर्ने यो, जस्ते एपल, यार यार यो एव, कुरा तपाईँले बुझ्नु होला जस्तै इक्जाम्पल हेर्नुहोस् त एन एप्पल एउटा स्याउ एन अक्स एउटा गोरु एन एक्सरी अब यहाँनिर यो एक्जाम्पलमा के छ भने यो एउटा स्याउको कुरा गराएछ एउटा गोरुको कुरा गरेछ एउटा एक्सरीको कुरा गराएछ काउन्टेबल गर्न सकिने सिङ्गुलर नाउन नै छ तर यसको यो जुन लेटर छ यो वर्डको फर्स्ट लेटरको जुन उच्चारण छ त्यो त्यसको साउन्ड चाहिँ भोवेलमा आएको छ अब यहाँनिर यो एप्पल भन्ने बित्तिकै एइआइयुमै परि परिहाल्यो यसको अगाडि एन प्रयोग हुन्छ र उच्चारण पनि अआइबाटै आएको छ त्यो कारणले यहाँनिर एप्पलको अगाडि एन छ त्यसै गरी अक्सको अगाडि एन किन प्रयोग भयो त ओ भन्ने बित्तिकै यहाँनिर भित्रै पऱ्यो र यसको उच्चारण पनि यहाँनिर भोवेल साउन्ड नै आउँछ अआइबाटै आउँछ त्यो कारणले यसको अगाडि एन प्रयोग भयो त्यसै गरी एक्स रे भन्ने बित्तिकै यहाँ त अआ यो एत्र परेन तर पनि यसको उच्चारण चाहिँ अआइईबाट आयो स्वर व्यञ्जनबाटै चाहिँ यसको उच्चारण आउँछ है एक्स भन्ने बित्तिकै यो चाहिँ एबाट आयो त्यो कारणले यसको अगाडि चाहिँ एन प्रयोग भएको छ त्यो अगाडि भोवेल पनि हुनसक्छ कन्सोनेन्ट पनि हुनसक्छ त्यो लेटरसँग मतलब भएन तर त्यसको उच्चारण त्यसको साउन्ड चाहिँ भोवेलमा आउनु पर्यो त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँनिर एन प्रयोग गर्ने यति कुरा तपाईँले बुझ्नु होला यो म अझ मजाले बुझाउँछु तपाईँ आत्तिनु पर्दैन अहिले यति बुझ्नु भयो भने अब यहाँनिर अन्तिममा के बुझ्नुहोस् भने ए र एन जुन छ यो दुवै इन्डेफिनेट आर्टिकल्सहरू एउटै अर्थ दिन्छ यसको उच्चारण चाहिँ यसको साउन्ड चाहिँ भोभेलमा आउने हो कि कन्सोनेन्टमा आउने हो यति मात्रै फरक हो दुवैको अर्थ सेम नै हुन्छ यति बुझ्नु भयो भने अब यहाँनिर के बुझ्नु पऱ्यो भने कन्सोनेन्ट भन्ने बित्तिकै हामीले एइआइओयु बाहेकको जति पनि इङ्ग्लिस लेटरहरू छ त्यसलाई हामी कन्सोनेन्ट भन्छौँ योबाट सुरु हुने कुनै पनि वर्ड छ भने त्यो वर्डको फर्स्ट लेटर यो यहाँ देखाइरहेको जुन छ एइआइओ यु बाहेकका ए लेटरबाट सुरु हुन्छ भने त्यसलाई हामी कन्सोनेन्ट लेटर भन्छौँ त्यसको साउन्ड पनि कन्सोनेन्टमै आउनु पर्यो भनेको क ख ग घ है अब के बुझ्नु पऱ्यो भने कन्सोनेन्ट भन्ने बित्तिकै एइआइओ यु बाहेकका लेटरहरू जसको उच्चारण चाहिँ क ख ग घ गा। जुन छ नि कदेखि ज्ञासम्म हो त्यसमा उच्चारण आउँछ भने त्यसको अगाडि आँखा चिम्मा गरेर जुन काउन्टेबल सिङ्गुलर छ भने त्यसको अगाडि हामीले अ प्रयोग गर्ने जस्तो यहाँनिर हेर्नुहोस् त अब भोवेलको केसमा एइआइओयु -E यो चाहिँ यसको कुनै पनि वर्डको फर्स्ट लेटर चाहिँ एइ -E आइओयुबाट आउँछ र त्यसको उच्चारण त्यसको साउन्ड भोवेलसमै अथवा चाहिँ अआइईदेखि -E -E अहसम्म जुन आउँछ त्यसमा त्यसको साउन्ड आउँछ भने फर्स्ट लेटरको त्यस्तो अवस्थामा हामीले काउन्टेबल सिङ्गुलर नाउनको अगाडि एन प्रयोग गर्ने प्रयोग नगर्ने अझै यसलाई बुझ्नु भएन भने कसरी बुझ्नुहोस् भने अ कतिखेर प्रयोग गर्ने त कुनै पनि इङ्ग्लिस वर्ड त्यसको फर्स्ट लेटर चाहिँ हामीले त्यसको उच्चारण गर्दाखेरि क ख ग ग जुन ग्याससम्म छ त्यसबाट त्यसको उच्चारण हुन्छ भने त्यसको अगाडि हामीले प्रयोग गर्ने है जस्तै यो यो इक्जाम्पलमा हेर्नुहोस् त बोयको अगाडि अ किन प्रयोग भयो बोय हामीले उच्चारण गर्दाखेरि त बोय भन्छौँ नि यो त ब भनेको त क कख गगबाट आयो नि होइन त्यो कारणले यसको अगाडि चाहिँ अप्रयोग भयो त्यसै गरी पेनको अगाडि अप्रयोग किन भयो त पेन भन्ने बित्तिकै यो कख गगबाटै आयो नि प पहिलो जुन पीको उच्चारण छ त्यो क कख गगबाटै आएको कारणले यहाँनिर पेनको अगाडि अप्रयोग भयो त्यसै गरी अर्को इक्जाम्पलमा कप कपको अगाडि अ किन आयो त यहाँनिर क भन्ने बित्तिकै यो कख गगमा आयो है त्यो कारणले यहाँनिर कपको अगाडि यहाँनिर अप्रयोग भयो अब यो बी पिसी भन्ने जुन छ यो हाम्रो भन्दा बाहिर पर्छ यो कन्सोनेन्ट लेटर हो त्यो कारणले यहाँनिर स्वतः अप्रयोग भएको छ तर यो इक्जाम्पलमा युनियनको अगाडि अ किन आयो त युनियन भनेको त यो त यु आयो नि यो त एइआइओयु e, यो त भोबेल लेटर हो यसको अगाडि हामीले एन प्रयोग गर्नु पर्थ्यो तर यहाँनिर अप्रयोग भएको छ तर किनभने उच्चारण गर्दाखेरि यो चाहिँ अआएईमा e, e, आउँछ कि कखमा उच्चारण हुन्छ त्यसको आधारमा हामीले अप्रयोग गर्ने कि एन प्रयोग गर्ने त्यसरी निर्धारण गर्नुपर्छ अब यहाँनिर यो युनियन भए पनि यो लेटर चाहिँ एआइयुमा परे पनि यसको उच्चारण यसको प्रनाउन्सिएसन गर्दाखेरि यो फर्स्ट लेटरको जुन उच्चारण त क खको युबाट भयो नि त्यो कारणले यसको अगाडि अप्रयोग भएको छ है एकदम ध्यान दिनु होला त्यसै गरी अब एनको कस्तो अवस्थामा प्रयोग हुन्छ त एन भन्ने बित्तिकै यसको उच्चारण चाहिँ हाम्रो लेटर चाहिँ एआइयु फर्स्टमा हेर्ने यो छ भने भोभेल साउन्ड भयो अब यो लेटरले मात्रै भएन कि साउन्ड पनि अ अआई जुन अ अआइईदेखि अहसम्मको जुन यो उसमा चाहिँ त्यसको उच्चारण प्रोनाउन्सिएसन त्यसको साउन्ड आउँछ भने त्यस्तो अवस्थामा त्यसलाई भोभेल साउन्ड भन्ने र त्यसको अगाडि हामीले एन प्रयोग गर्ने जस्तो यहाँ हेर्नुहोस् त इक्जाम्पलमा यो अरेन्जको अगाडि एन किन आयो त उच्चारण गर्दाखेरि यो यसै पनि ए भित्र पऱ्यो ऊ उच्चारण गर्दा पनि यसको के हुन्छ त अरेन्ज हुन्छ है क अ अआईईबाट यसको उच्चारण हुन्छ त्यो कारणले यसको अगाडि एन आयो त्यसै गरी एप्पलको अगाडि एन किन आयो त एन एप्पल किन भयो त यो पनि एइआइयुमा प्रयोग भयो त्यसमा पनि अझ प्लस पोइन्ट के छ भने एप्पल यो पनि अआएबाट यसको उच्चारण भयो यसको भोवेल साउन्ड आयो है त्यो कारणले यसको अगाडि हामीले यहाँनिर एन, एन प्रयोग भयो अब यहाँनिर हेर्नुहोस् त यसमा त एइआइयु छैन तर एमएको अगाडि एन प्रयोग भएको छ किनभने एइआइयु यो लेटर नभए पनि साउन्ड चाहिँ भोवेलसमा छ किनभने यमए यसलाई हामीले उच्चारण गर्दाखेरि एमए भन्छौँ यो चाहिँ हाम्रो स्वर व्यञ्जन हो है हेर्दाखेरि वर्ण व्यञ्जन जस्तो देखिए पनि यो हाम्रो स्वर व्यञ्जन हो स्वर व्यञ्जन भनेको अआइईदेखि अहसम्म अब यमलाई उच्चारण गर्दाखेरि हामीले अआको यम भन्छौँ त्यो कारणले यसको अगाडि एन प्रयोग भएको छ त्यसै गरी यहाँनिर आवरको अगाडि एन प्रयोग भएको छ यो त एआइयुभित्र छैन यच भनेको त पर्दैन तर उच्चारण गर्दाखेरि यसको साउन्ड चाहिँ भोवेलमा छ जस्तै आवर यसलाई हावर भन्दैनौँ नि हामी आवर भन्छौँ नि हावर भन्थ्यो भने अ हुन्थ्यो यो त उच्चारण गर्दा आवर हुन्छ नि त्यो कारणले आवर अ अआईबाट यसको उच्चारण भयो र त्यो कारणले यसको अगाडि एन प्रयोग भयो अब यो लास्ट एउटा इक्जाम्पल एन एक्सरे अब यो एक्सरेको अगाडि एन किन प्रयोग भयो त यो पनि यो त छैन त्यो नहुँदा नहुँदै पनि यसको साउन्ड चाहिँ भोवेलमा छ यसलाई उच्चारण गर्दाखेरि हामीले यसको साउन्ड चाहिँ अ अआएए अर्थात् स्वर व्यञ्जन पाउँछ है हेर्नुहोस् त एक्स एक्स भन्ने बित्तिकै यो एय या त यहाँनिर अआएको ए हो त्यो कारणले एक्स रोएको अगाडि एन आएको छ यसरी हामीले उच्चारण गर्दाखेरि तपाईँले यति कुरा बुझ्नुभयो भने ए र एनको प्रयोग केही पनि छैन तपाईँले लेटर नहेर्नुहोस् लेटरसँग मतलब भएन तपाईँले प्रनाउन्सिएसन उच्चारण गर्दाखेरि त्यसको त्यो लेटरको फर्स्ट कुनै पनि वर्डको फर्स्ट लेटरको साउन्ड चाहिँ भोभेलमा छ कि कन्सोनेन्टमा छ त्यो स्वर व्यञ्जनमा छ कि वर्ण व्यञ्जनमा छ अर्थात् यदि त्यसको उच्चारण गर्दाखेरि कख गखदेखि मा आउँछ भने त्यसलाई हामी वर्ण व्यञ्जन भन्छौँ त्यसको अगाडि आँखिम्म गरेर अलाइदिने यदि हामीले उच्चारण गर्दाखेरि त्यसको साउन्ड चाहिँ हामीले स्वर व्यञ्जनमा अर्थात् क के अरे अआइईमा चाहिँ त्यसको साउन्ड आउँछ भने त्यसको अगाडि हामीले एन लगाइदिने यति कुरा चाहिँ एकदम ध्यान दिनुहोला अब म तपाईँहरूलाई ए र एन प्रयोग गर्ने केही रुल्सहरू केही एउटा आर्टिकल्स यो ए एर एनको प्रयोग गर्दाखेरि हामीले ध्यान दिनुपर्ने केही रुल्सको बारेमा जानकारी गराउँछु जस्तो फर्स्ट भनेको समन बिलोङ्ग टु अ सर्टेन ग्रुप्स अथवा प्रोफेसन्स कुनै पनि व्यक्ति अथवा कोही समन चाहिँ कुनै एउटा पार्टिकुलर ग्रुप अथवा चाहिँ प्रोफेसन एउटा निश्चित समूह अथवा चाहिँ त्यो पेसामा चाहिँ पर्छ भने त्यस्तो नामको अगाडि हामीले अप्रयोग गर्ने है जस्तो हेर्नुहोस् त हि इज अ टिचर ऊ शिक्षक हो शिक्षक एउटा पेसा हो एउटा पार्टिकुलर एउटा प्रोफेसन हो र यहाँनिर हि इज अ टिचर भन्ने बित्तिकै ऊ शिक्षक हो है यो एउटा हाम्रो प्रोफेसनभित्र यो बिलङ गर्यो त्यो कारणले यसको अगाडि यहाँनिर अप्रयोग भयो त्यसै गरी अर्को कन्डिसन भनेको यु मेन्सन समथिङ फर द फर्स्ट टाइम तपाईँले केही कुरा पहिलोचोटि गर्दै हुनुहुन्छ त्यो कुनै पनि कुराको मेन्सन चाहिँ तपाईँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले ए अथवा चाहिँ एन प्रयोग गर्ने यो एक्जाम्पलमा आई अबाउट अ पेन मैले कलम किनेँ आई अबाउट मैले किनेँ कलम किन्ने काम पास्टमा भयो अब पेन भनेको यहाँनिर एउटा यो यो पेनको बारेमा फर्स्ट टाइम तपाईँले मेन्सन गर्दै हुनुहुन्छ पहिलोचोटि पेन किने भनेर तपाईँले जानकारी गराउँदै हुनुहुन्छ त्यो कारणले यहाँनिर यो पेनको अगाडि अप्रयोग भएको छ किनभने यो एउटा पेनको कुरा गराएको छ अर्को कन्डिसन भनेको समथिङ बिलोङ्स टु अ सर्टेन ग्रुप केही कुरा चाहिँ एउटा निश्चित ग्रुपमा चाहिँ त्यो बिलोङ्स गर्छ केही एउटा निश्चित ग्रुपमा पर्छ जस्तो हेर्नुहोस् त दिस इज अ टेबल यो टेबल हो यो टेबल हो भन्नु पऱ्यो अथवा तपाईँले दिस इज अ चेयर पनि भन्न सक्नुहुन्छ यो कुर्सी हो किनभने यो टेबल कुर्सी यस्तो कुराहरू त हाम्रो यो फर्निचर ग्रुपमा पऱ्यो नि यो त फर्निचरसँग काठसँग रिलेटेड कुरा हो नि त्यो कारणले यस्तो कुनै सर्टेन ग्रुपमा केही कुरा चाहिँ बिलङ्स गर्छ भने त्यसको अगाडि त्यो काउन्टेबल सिङ्गुलर नाउनको अगाडि पनि हामीले ए अथवा एन प्रयोग गर्ने है अब त्यसै गरी अर्को लास्ट कन्डिसन भनेको फर एक्सप्रेसन अफ क्वान्टिटिज एन्ड नम्बर्स तपाईँले कुनै पनि मात्राको कुरा गर्नुपऱ्यो कुनै पनि नम्बरको कुरा गर्नुपऱ्यो भने त्यस्तो मात्रा व्यक्त गर्न पनि हामीले ए अथवा एन प्रयोग गर्न सकिन्छ जस्तै यो इक्जाम्पलमा अलट अफ एकदम धेरै कुरा गर्यो अ फ्यु थोरै अ कफल अ मिलियन अ हन्ड्रेड यसरी तपाईँले कुनै पनि मात्रा क्वान्टिटिज अथवा चाहिँ नम्बर्सको बारेमा तपाईँले एक्सप्रेस गर्नु पऱ्यो त्यसको बारेमा कुरा गर्नु पऱ्यो भने पनि हामीले अ अथवा एन प्रयोग गर्न सकिन्छ त्यसको साउन्ड्स भोभेलमा छ कि कन्सोनेन्टमा छ त्यसको आधारमा यति कुरा तपाईँले एकदम ध्यान दिनुहोला र यति बुझ्नुभयो भने अब यहाँनिर केही अवस्थाहरू छ त्यो अवस्थाहरूमा आर्टिकल्सको प्रयोग हुँदैन अर्थात् ए एन्ड दको प्रयोग नहुने अवस्थाहरू पनि छ यो अवस्था तपाईँले एकदमै ध्यान दिएर बुझ्नुपर्छ है हामीले धेरैजसो अवस्थाहरूमा चाहिँ यही कस्तो अवस्थामा ए एन्ड दको प्रयोग गर्न मिल्दैन त मिस्टेक हुन्छ त त्यही नबुझ्दाखेरि यहाँनिर हामीले यसलाई प्रयोग गर्न जान्दा जान्दै पनि कहिलेकाहीँ चाहिँ हामीबाट मिस्टेक हुनसक्छ त्यो कारणले यो केही अवस्थाहरू छ त्यो तपाईँले म बुझाउँछु फर्स्ट कन्डिसन भनेको नेम्स अफ कन्ट्रिज जस्तो कुनै पनि देशको नामहरूको अगाडि चाहिँ हामीले द प्रयोग गर्न मिल्दैन जस्तो अघि मैले भनेको थिएँ द युएसए द युए त्यो भनेको एउटा एउटा सिङ्गो देश छैन त्यो चाहिँ मल्टिपल स्टेट्सहरू चाहिँ युनाइट भएर बनेको देश हो त्यो कारणले त्यहाँ द प्रयोग गर्न मिल्यो तर एउटा सिङ्गल देशको नामको अगाडि हामीले द प्रयोग गर्न मिलेन जस्तो द नेपाल द इन्डिया द चाइना भन्नुभयो भने त्यो मिस्टेक हुन्छ यसको अगाडि हामीले कुनै पनि आर्टिकल ए एन्ड द प्रयोग नगर्ने त्यसै गरी अर्को कन्डिसन भनेको नेम्स अफ ल्याङ्ग्वेज तपाईँले भाषाको नामको अगाडि पनि कुनै पनि आर्टिकल प्रयोग नगर्नु होला जस्तो तपाईँले चाइनिज फ्रेन्च इङ्लिस स्पेनिस रसियन यसको अगाडि तपाईँले ए एन्ड द लगाइदिनु भयो भने त्यो पनि मिस्टेक हुन्छ तपाईँले द चाइनिज द फ्रेन्च द नेपाली द इङ्ग्लिस द स्पेनिस द रसियन भन्नुभयो भने पनि त्यो मिस्टेक हुन्छ है तपाईँले चाहिँ नेपाली बोल्न आउँछ भने तपाईँ सिधै भन्न सक्नुहुन्छ आई क्यान स्पिक नेपाली तर तपाईँले चाहिँ आई क्यान स्पिक द नेपाली भन्नुभयो भने मिस्टेक हुन्छ त्यो कारणले कुनै पनि भाषाको नामको अगाडि ए एएन द लाग्दैन यो पनि ध्यान दिनुहोला अर्को कन्डिसन भनेको नेम्स अफ स्पोर्ट्स कुनै खेलको नामको अगाडि पनि हामीले ए एएन द नलगाउने जस्तो भलिबल फुटबल हकी बेसबल यसको अगाडि तपाईँले एएन द लगाइदिनु भयो भने त्यो पनि मिस्टेक हुन्छ जस्तै तपाईँले तपाईँलाई चाहिँ भलिबल खेल्नु भयो भने आई प्ले भलिबल भन्न सक्यो तर तपाईँले चाहिँ आई प्ले द भलिबल भन्नुभयो भने त्यो मिस्टेक हुन्छ है एकदम ध्यान दिनुहोला त्यसै गरी अर्को कन्डिसन भनेको नेम्स अफ रिलेसन जस्तो नाता सम्बन्धको नामको अगाडि पनि हामीले ए एन्ड द लगाउन मिल्दैन जस्तो तपाईँले फादर मदर अङ्कल आन्टी है ब्रदर सिस्टर यस्तोको अगाडि हामीले ए एन्ड द लगायो भने त्यो पनि मिस्टेक हुन्छ तपाईँले द फादर द मदर द अङ्कल यस्तो भन्नुभयो भने त्यो मिस्टेक हुन्छ एकदमै ध्यान दिनुहोला त्यसै गरी अर्को कन्डिसन भनेको नेम्स अफ एकाडेमिक सब्जेक्ट्स जस्तो तपाईँले शैक्षिक विषयसँग सम्बन्धित त्यो विषयहरूको नामको अगाडि पनि ए एएन द लगाउनु मिल्दैन है म्याथमेटिक्स बायोलोजी हिस्ट्री कम्प्युटर साइन्स यस्तो त्यो एकाडेमिक सब्जेक्ट्सको नामको अगाडि तपाईँले एएन द लाउनु लगाउनुभयो भने त्यो पनि मिस्टेक हुन्छ त्यो पनि तपाईँले ख्याल गर्नुपर्छ त्यसै गरी अब यति कुरा बुझ्नुभयो भने म तपाईँहरूलाई यहाँनिर एएनको केही इक्जाम्पल्सहरू देखाउँछु र योबाट तपाईँले चाहिँ अहिलेसम्मको सम्पूर्ण कुराहरू मैले भनेको रिभिजन हुन्छ है जस्तो राम ह्याज अ कार रामसँग कार छ राम ह्याज अ कार यहाँनिर कारको अगाडि अलाएको छ रामसँग कार छ यसले रामसँग कुन कलरको कार छ कुन ब्रान्डको कार छ कुन कम्पनीको कार छ कति सिसीको के अरे इन्जिन क्षमता भएको कार छ भन्नेसँग सरकार राखेन यसले रामसँग कार छ भने सक्यो यसले चाहिँ एकदम सिम्पल तरिकाले रामसँग एउटा कार छ भन्ने एउटा जानकारी दियो सक्यो त्यो कारणले यहाँनिर कारको अगाडि अप्रयोग भएको छ अर्को इक्जाम्पल आई एम रिडिङ अ लेटर म चिठी पढ्दैछु अथवा म चिठी पढिरहेको छु अब यसमा चिठी पढ्ने काम भइरहेको छ भन्ने बुझाइरहेको छ तर लेटरको अगाडि अल आएको छ यसले त्यो लेटर त्यति इम्पोर्टेन्ट भन्ने कुरा दिएको छैन है अब त्यो लेटर सामान्य एउटा चिठी आयो त्यो चिठी चाहिँ म पढिरहेको छु भन्यो है यसले एकदम जनरल वेमा भयो स्पेसिफिक भएन त्यो कारणले यस्तो लेटरको अगाडि यहाँनिर अप्रयोग भएको छ अर्को इक्जाम्पल भनेको यु युनिड एन अम्रेला तपाईँलाई छाता आवश्यक छ मानव बाहिर पानी परिरहेछ र कुनै एउटा व्यक्ति चाहिँ निस्किँदैछ तपाईँलाई चाहिँ छाता आवश्यक छ है छाता बोकेर जानु भन्नु पऱ्यो युनिड एन अम्रेला यहाँनिर अम्रेलाको अगाडि एन प्रयोग भएको छ किनभने एइआइयु -E यो अम्रेला भन्ने जुन वर्ड छ जुन नाउन छ यसको फर्स्ट लेटर चाहिँ एइआइओयु -E यो भोभेल लेटर पनि भोभेल साउन्ड वर्ड पनि यो सुरु भएको छ त्यो कारणले यसको अगाडि एन प्रयोग भएको छ है अर्को इक्जाम्पल सी इज एन ओल्ड वेमन उनी वृद्ध महिला हुन् सी इज एन ओल्ड वेमन उनी वृद्ध महिला हुन् यहाँनिर ओल्डको अगाडि एन प्रयोग भयो किनभने ओल्डको यो फर्स्ट लेटर ओ छ यो एआइयु यो भोवेल लेटरमा पनि पर्छ भोवेल सा, साउन्डमा पनि पर्छ सा। त्यो कारणले यसको अगाडि चाहिँ एन प्रयोग भएको छ अर्को एउटा इक्जाम्पल हेर्नुहोस् आई लाइक एक एन अनेस्ट फ्रेन्ड like मलाई इमान्दार साथी मनपर्छ सा। आई लाइक मलाई मनपर्छ एन अनेस्ट फ्रेन्ड इमान्दार साथी अब यहाँनिर को अगाडि एन प्रयोग भएको छ अनेस्ट फ्रेन्ड भन्ने बित्तिकै यहाँनिर त्यो अनेस्ट भन्ने बित्तिकै यो हाम्रो यसको साउन्ड चाहिँ भोवेलबाट आयो कि यो लेटर भोवेल नभए पनि लेटर चाहिँ हेर्दा यच छ कन्सोनेन्ट छ तर यो उच्चारण गर्दा यसको साउन्ड चाहिँ अआबाट आउँछ अनेस्ट त्यो कारणले यसको अगाडि एन प्रयोग भएको छ अर्को इक्जाम्पल माई फादर इज एन एमबिबिएस डक्टर मेरो बुवा चाहिँ एमबिबिएस डक्टर हुनुहुन्छ अथवा एमबिबिएस चिकित्सक हुनुहुन्छ अब यो इक्जाम्पलमा एमबिबिएसको अगाडि एन प्रयोग भएको छ यो त हाम्रो एमबिबिएस भनेर एइआइओयुबाट सुरु छैन र पनि यसको उच्चारण यसको साउन्ड चाहिँ भोवेलबाट छ है स्वर व्यञ्जनबाट यसको साउन्ड सुरु भएको छ अआइएबाट यसको प्रोनाउन्सिएसन हुन्छ यम भनेको त के हो यम भनेको त अआइएबाट यसको यो उच्चारण हुन्छ नि त्यो कारणले यसको अगाडि एन प्रयोग भएको छ यति बुझ्नुभयो भने तपाईँले आजको दिनबाट कस्तो अवस्थामा ए कस्तो अवस्थामा एन कस्तो अवस्थामा द को प्रयोग गर्न सकिन्छ भन्ने बारेमा कुनै कन्फ्युजन हुने छैन र यति भन्दा भन्दाभन्दा पनि कहीँ कतै केही कुरा बुझ्नु भएन कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो युजफुल लाग्यो भने लाइक गरी साथीभाइहरूमा सेयर गर्न पनि नबिर्सिनु होला र हाम्रो यस च्यानलमा यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बिल दबाई अल अप्सन पनि सिलेक्ट गर्न नबिर्सिनु होला जसले गर्दाखेरि यस च्यानलमा अपलोड हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईँले आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ